जनताको लागि अहिले चाहिएको केपी शर्मा ओली हो। यो कुरामा नेपाली जनता प्रष्ट हुनुपर्छ। जनता भनेपछि कांग्रेसका कार्यकर्ता पनि नेपाली जनता हुन्। प्रत्येक नेपाली जनता, पार्टीका क्याडरहरू सबैले सहयोग गर्नुपर्छ। हेरौं कसले निकाल्न सक्दो रहेछ केपी शर्मा ओलीलाई। पार्टी एकीकरण चुनाव जित्दिन कांग्रेसले जित्छ भनेर होइन, साच्चै यो पार्टीले राम्रो गर्छ भनेर एकीकरणको लागि आएका पात्र कोही हो भने देश बन्ने र हजुरहरूको चुनाव जित्ने काम पनि केपी गुटमा बसेर मात्र हुन सक्छ। माओवादी इज ओभर यो नेपालमा। अन्तर्राष्ट्रिय पोलिटिक्सको गेम हो। माओवादी अब अगाडि आउन सक्दैन। यही कुरा थाहा नपाएर मेरो देशलाई बन्दीमा बनाउने पात्रको लागि अझ पनि बहस गर्दै हिँडौं। के बाबुरामजीको असन्तुष्टि हुँदा के पुष्पकमल दाहाल प्रचण्डजीले रोल्पामा राजीनामा दिनुभएको थियो? नमिल्ने पात्र मिलेर जानु देशको लागि घातक हुन्छ। सकेसम्म छिटो छुट्नुपर्छ भन्ने नै मेरो पहिलेदेखिको मान्यता थियो। के भ्रष्टाचार आज सुरु भएको हो यो देशमा? भ्रष्टाचार सुरु भएको कहिले? ओली आएर सुरु भएको? भ्रष्टाचार सुरु भएको माधव कुमार नेपालको बेला भ्रष्टाचार थियो कि थिएन होला? र जनताले नसोचेको, ती राजनीतिक नेताले नसोचेको कदम केपी शर्मा ओलीले चाल्न जान्नु भएको छ र गर्नुहुन्छ। केपी शर्मा ओलीको टिम यो देशमा धेरै कठोर भएर अगाडि बढ्नेवाला छ। यो कुरा सबैले बुझे हुन्छ, सबैले बुझे हुन्छ। संघीयता पनि यो देशमा खारेज हुनेवाला छ। यो कुरा पनि सबैले बुझे हुन्छ। आर्मी शासनका ती त पात्रहरू हुन्। संविधान विघटन त्यो त एउटा टुल हो। त्यही गलत परिपाटीको कारणले गर्दा आज यो 21औं शताब्दीमा पनि हामी राजनीतिक बहसमा बसिराखेका छौं। विश्व आर्थिक बहसमा अगाडि बढेको छ। विश्व अन्तर्राष्ट्रिय पोलिसीको बहसमा अगाडि बढेको छ। आज नेपाल आफ्नो आन्तरिक द्वन्द्वको बहसमा अगाडि बढेको छ। राजनीति भनेको देश हो। व्यक्तिगत झगडामा उहाँहरूले देशलाई अगाडि डेडलकमा राखेको भन्ने देखियो। पुष्पकमल दाहाल प्रचण्डजीकै गल्ती छ। उहाँ आफ्नो आइडियोलोजीबाट किन पछाडि हट्नुभयो? संसदीय व्यवस्था हटाउँछु भनेर आज त्यही सांसदको गणितमा उहाँ किन लाग्नुभयो? के उहाँको राजनीतिक करियर, केपी शर्मा ओलीको करियर 60 वर्षको छ। 2 वर्ष अगाडि बेलासम्म केपी ओली भ्रष्टाचार मुक्त, केपी ओली सबैभन्दा राम्रो, केपी ओलीले गरेका निर्णय सबैभन्दा राम्रो, जस्तो टुक्का हाने पनि साइडमा बसेर मुसु मुसु हाँसिराख्ने। आज 2 वर्षपछि नै मान्छेको क्यारेक्टर चेन्ज हुन्छ। यदि नेपालको डेडलकलाई अन्त्य गर्ने हो भने केपी शर्मा ओलीको विकल्प नेपाल कम्युनिस्ट पार्टीमा हुन सक्दैन। 17,000 ले बन्दुक बोके, 17,000 ले ज्यान फाले के को लागि? त्यही भ्रष्टाचारीलाई कारबाही गर्छु भनेर होइन। 17,000 ले ज्यान फाले त्यही जातीय राज्य दिन्छु भनेर होइन। 17,000 ले ज्यान फाले हामी टुडी खेलमा ल्याएर झुन्डाउँछौं भनेर होइन। हो, ठीक छ, यो गलत काम हो, यसको विरोध गर्नुपर्छ। तर त्यो पात्र जसले त्यो एजेन्डा बोकेर अगाडि हिँड्छ, त्यो पात्रलाई ट्रस्ट मैले चाहिँ गर्न कसरी गर्ने भन्ने प्रश्न अगाडि बढेको हो पत्रकार महोदय। पुष्पकमल दाहाल प्रचण्ड थाहा नपाउने उहाँको सहयोगी पात्रहरू देखेर मलाई घृणा लाग्छ। आज कसरी विस्थापित भयो माओवादी आन्दोलन आफैलाई सिद्धाउँदासम्म थाहा नपाउने पुष्पकमल दाहाल प्रचण्डजी आज पहिलो पटक दिपेन्द्र कण्डेलले खुलासा गरिदिएको छ। राजा फाल्छु भनेकै थिएन। कहाँबाट छिर्यो त्यो राजा फाल्ने मुद्दा? त्यसकारण यो देशलाई बन्धक बनाउने अधिकार कुनै पनि पात्रलाई छैन। नेपाली सिटिजन, बी केयरफुल। तर केपी ओली जस्तो पात्र यदि उहाँ रहनु भएन भने अर्को पात्र नआउने बेलासम्म नेपाल चाहिँ बन्दैन। प्रचण्डजीको राजनीतिक भविष्य यो लडाई अन्तिम हो। किन हो भन्दा यो लडाई नेपाल भित्रसँग मात्रै जोडिएको लडाई होइन, यो अन्तर्राष्ट्रिय लडाई हो। यो लडाईमा भारतको प्रमुख हात छ। यति बुझौं न, यति बुझौं। यति पनि बुझ्न नसक्ने पुष्पकमल दाहाल प्रचण्डजी, उहाँको स्वकीय सचिवहरू के जोप बहादुर महरा र के छन्, यति पनि बुझ्न नसक्ने। मैले योभन्दा पहिला पनि भनेको सचिवालय चेन्ज गर्नुपर्छ। उहाँले परिवारभित्र मात्रै बसेर अन्तर्राष्ट्रिय राजनीति बुझ्न सकिँदैन सर। के नेपाल कम्युनिस्ट पार्टीको एउटा गुटले प्रधानमन्त्री हटाउन सक्छ? देखाए त भयो त तागत। समाजको आवाज.com एउटा विशेष कुराकानीका लागि रहेका छौं। पब्लिक इनोभेटर भन्नुहुन्छ दिपेन्द्र कण्डेल, इन्जिनियर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। राष्ट्रिय राजनीति साह्रै गर्माउन लाग्यो कण्डेलजी।
मौसम चाहिँ चिसो चिसो छ, नेकपाभित्रको आन्तरिक कलह पनि चरम उत्कर्षसम्म पुग्न लागेको छ, कसरी हेरिरहनु भएको छ अहिले? अहिले यो पछिल्लो जो नेपाल कम्युनिस्ट पार्टीको जो एकीकरण पछि विभिन्न घटनाक्रम जो बाहिर देखिए, जस्तो पहिलो मेरो एउटा इन्टरभ्यू थियो, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा इन्टरभ्यू थियो। त्यो भनेको के भन्दा जो लकडाउनको बेलामा जो विधेयक ल्याएर, अध्यादेश ल्याएर पार्टी फुटाउन सक्ने 40% को जो माग आयो, त्यति बेला मैले एउटा इन्टरभ्यू दिएको थिएँ। मैले के भनेको थिएँ भने यो प्रचण्डजीलाई पार्टीबाट तपाईँ जानुस् है भन्ने एउटा सानो सङ्केत हो भनेर मैले भनेको थिएँ। कतिले कसरी बुझे त्यो आफ्नो कुरा थियो, तर सुरु त्यहीँबाट भयो। र यो पार्टी राजनीतिक रूपमा कहिल्यै पनि मेल खाने पार्टी होइन। सबैको आफ्नो एजेन्डा र आफ्नो आइडियोलोजीमा चलेका पार्टी हुन्, तर चुनावको लागि एउटै आइडियोलोजी बनाएर बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। नेपालको लागि सबैलाई शुभकामना दिनुपर्छ यदि यो सँगै मिलेर गएको अर्थमा दिनु पर्थ्यो, तर यो नमिल्ने पात्र मिलेर जानु देशको लागि घातक हुन्छ। सकेसम्म छिटो छुट्नुपर्छ भन्ने नै मेरो पहिलेदेखिको मान्यता थियो र त्यो अनुसार प्रमाणित भएको नै मैले देख्छु शिवजी। अहिले आइडियोलोजी नमिलेर छुट्न लागेका छन् प्रचण्ड र ओलीहरू। कुन आइडियोलोजीको बहस भएको रहेछ अहिले? के रहेछ आइडियोलोजी ओलीको, प्रचण्डको आइडियोलोजी के रहेछ? तपाईँ भन्दै हुनुहुन्छ कि फरक आइडियोलोजी लिएर हिँडेकाहरू सँगै नजान्ने राम्रो हुन्छ, तर आइडियोलोजीले छुटिरहेको छैन नि त। आइडियोलोजीले चाहिँ छुटिरहेको छ उनीहरू। अहिले खानपिन नमिलेर छुट्न लागेको छ, तपाईँ आइडियोलोजी कुरा गर्दै हुनुहुन्छ बा? नेपालको राजनीतिमा र पछिल्लो चरण देखिएको नेपाल कम्युनिस्ट पार्टीको आइडियोलोजीको सबैभन्दा ठुलो आइडियोलोजी भनेको सत्ता स्वार्थ हो। सत्ता स्वार्थ भनेको मलाई प्रधानमन्त्रीको कुर्सी चाहिन्छ, मलाई देश विकास हुनुपर्छ, प्रधानमन्त्रीको कुर्सीमा कोही पनि पात्र भए हुन्छ भन्ने राजनीतिज्ञ मैले चाहिँ देखिनँ यो देशमा। यसको मतलब पहिलो आइडियोलोजीको फाइट भनेको सत्ताको लागि फाइट हो। त्यो फाइट 2.5 वर्ष कार्यकाल लिने भन्ने सहमतिमा मात्रै बनेको थियो, त्यहाँबाट चुकियो। त्यसकारण त्यो एउटा आइडियोलोजी मिलेन भन्ने देखिन्छ। दोस्रो कुरा, हजुरले भर्खर मात्रै हाम्रो कमरेड प्रचण्डजीको एउटा हेर्नुहोस्, पार्टी चलाउन पद्धति, विचार, सिद्धान्त, राजनीति, नीति चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। म एउटा कुरा ठोकेर भन्न चाहन्छु पत्रकार महोदय, पुष्पकमल दाहाल प्रचण्डजी जन्मिनुभन्दा पहिला अथवा उहाँ राजनीतिमा आउनुभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टीको इतिहास यो देशमा बनेको हो। भलै उहाँले लिएका आइडियोलोजीहरू पछि कम्युनिस्ट पार्टी तत्कालीन एमालेको भन्दा फरक थियो होला, उहाँ त्यो आइडियोलोजीमा किन चुक्नु भयो? उहाँले कार्यकारी राष्ट्रपति किन छोड्नु भयो? उहाँले जातीय आधारमा राज्य दिन्छु भन्ने कुरा किन छोड्नु भयो? आज त्यो एजेन्डामा पुष्पकमल दाहाल प्रचण्डजी अगाडि बढ्देको भए सायद पूर्व माओवादी दिपेन्द्र कण्डेल पनि माओवादीकै कित्तामा बस्न सक्थ्यो होला। तर म त पूर्व माओवादी तर अखिल प्यानलमा लडेको, जसरी पनि मिलेर एमाले नै बन्नु छ भने त्यो आइडियोलोजी कसरी मिलेन। त्यसकारणले गर्दा आफ्नो सत्ता र आफ्नो स्वार्थको आइडियोलोजी फरक र विचार फरक, विचारमा गणतन्त्रवादी र राजावादी जस्तो देखिने, विचारमा संघीयता र गैर संघीयताको बहस देखिने, विचारमा म संविधानको शपथ खाएर बन्ने प्रधानमन्त्री हो, यतातिर पार्टीको विधानको शपथ खाएर प्रधानमन्त्री बनेको हो। पार्टीले दिने निर्णय मान्नुपर्छ, पार्टीको अनुसार चल्नुपर्छ भन्ने जुन कित्ता काट देखियो यो देशमा, यो एकदमै नभएको के गर्नु पर्यो? म भन्दैछु, प्रधानमन्त्री केपी ओलीले एकपक्षीय ढङ्गबाट भएका सहमतिहरू उल्लङ्घन गर्नुभयो, उहाँहरूको आरोप त्यो छ। भदौ 26 गते सहमति भयो, सबै कुराहरू पार्टीसँगको समन्वयमा निर्देशनमा गर्ने है, मन्त्रीमण्डल पुनर्गठन पनि, राजदूत संवैधानिक निकायका नियुक्तिहरू सबै गर्ने भन्ने। अनि त्यो सहमतिको मसी नसुक्दै युवराज खतिवडालाई राजदूत बनाउने, आफूलाई मन परेका मान्छेलाई कसैलाई प्रवक्ता कसैलाई मन्त्री बनाउने, यहाँबाट चुकुल खुस्का छ नि सर। हामीले सहमति उल्लङ्घन गर्नुभयो, अहिले पछिल्लो विवादको जग चाहिँ त्यहाँनिर छ के। हामीले एउटा कुरा विश्वास के गर्नुपर्छ राजनीतिमा भने, त्यही गलत परिपाटी यो देशमा बस्यो, त्यही गलत परिपाटीको कारणले गर्दा आज यो 21औं शताब्दीमा पनि हामी राजनीतिक बहसमा बसिराखेका छौँ। विश्व आर्थिक बहसमा अगाडि बढेको छ,
विश्व अन्तर्राष्ट्रिय पोलिसीको बहसमा अगाडि बढेको छ। आज नेपाल आफ्नो आन्तरिक द्वन्द्वको बहसमा अगाडि बढेको छ। म एउटा कुरा प्रश्न गर्न चाहन्छु हजुरलाई। अर्का पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी यही संसदीय व्यवस्था गलत थियो, यही संसदीय व्यवस्थामा टेकेर संसदीय बहुमत देखाएर प्रधानमन्त्रीलाई हटाउने, प्रधानमन्त्रीलाई अल्पमतमा पार्ने जुन परिपाटी यो देशमा थियो त्यसकै विरुद्धमा लडेको पात्र पुष्पकमल दाहाल प्रचण्डजी हो सर। आज उहाँले नै त्यही हतियार किन युज गर्दै हुनुहुन्छ? खसीको टाउको देखाएर सुन्नुहोस्, म भन्दैछु, मासु बेच्ने थलो हो भन्न दिनुहोस्। संसद बन्दुकको नालबाट सत्ता परिवर्तन गर्छु भनेर हिँड्नु भएको थियो उहाँ, अहिले त्यसको म भन्दैछु निस्किनुभयो। आजको दिन हामी समय सान्दर्भिक प्रश्न जो हजुरले गरिदिनु भएको छ यसमा मैले मेरो केही आइडियोलोजी, मैले केही सोचेका, मैले केही बुझेका कुराहरू राख्ने जुन मौका दिनुभएको छ यसको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु। पात्र फेरिएर जान्छन् सर, पात्र बितेर जाने हो तर पद्धति रहिराख्नुपर्छ। कम्युनिस्ट पार्टीका मान्छेहरू बितेर जाँदै गर्छन् तर भोलि आउनेले पनि एउटा पद्धतिमा हिँड्नुपर्छ। जब हजुरले राजनीति गर्दा राजनीति खुट्टा तपाईले टेक्नुहुन्न भने त्यो मान्छेको राजनीति सिद्धिन्छ भन्ने प्रमाणित आज भएको छ। कसको गल्ती छ यसमा? पुष्पकमल दाहाल प्रचण्डजीकै गल्ती छ। उहाँ आफ्नो आइडियोलोजीबाट किन पछाडि हट्नु भयो? संसदीय व्यवस्था हटाउँछु भनेर आज त्यही सांसदको गणितमा उहाँ किन लाग्नु भयो? भलै पुष्पकमल दाहाल प्रचण्डजीलाई त हामी पछि विश्लेषण गरौँला। झलनाथ खनाल, माधव कुमार नेपाल जो नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिव हुँदा, अध्यक्ष हुँदा के केपी शर्मा ओलीले गुट बनाएर हिँड्नु भएको थियो? थियो भन्दैछु देख्नु भएन तपाईले? झलनाथ खनालका विरुद्धमा म प्रधानमन्त्री भन्दैछु। हुनु पर्यो भने लिखित रूपमा राखेको म भन्दैछु, त्यही फर्क्यो भन्छन् त मान्छेहरू बराबर। म भन्दैछु त्यसकारण यदि त्यो फर्केको हो भने यो व्यक्तिगत झगडा भन्ने देखियो। राजनीतिक झगडा भनेको, राजनीति भनेको देश हो। व्यक्तिगत झगडामा उहाँहरूले देशलाई अगाडि डेडलकमा राखेको भन्ने देखियो यदि तपाईँको विश्लेषणबाट हामी जाने भने। र मैले एउटा कुरा मैले के भनेको हो अब भन्दा, नेपाल अत्यन्तै सही बाटोमा छ। नेपालको विकास पुरानै राजनीतिक दलका स्थापित नेताहरूबाट हुन सक्छ। यदि नेपालको डेडलकलाई अन्त्य गर्ने हो भने केपी शर्मा ओलीको विकल्प नेपाल कम्युनिस्ट पार्टीमा हुन सक्दैन। त्यसको विकल्प महन्त ठाकुर भनेर मैले भनेको हजुरलाई नै हो। म भन्दैछु सर अब यता जाउँ। तपाईले केपी ओलीको विकल्प छैन भनिरहनु भएको छ, सायद अहिले पनि तपाईँ त्यसमा अडिग हुनुहुन्छ नि, होइन? मलाई भन्न दिनुहोस्। त्यति भन्नु न, परिवर्तन हुनुभयो। भन्न दिनुहोस्। मैले त्यो शब्द राखेँ मैले हजुरलाई। त्यो शब्द मैले त्यति बेला राखेको थिएँ, मलाई लाग्यो आज हजुर नै हो जस्तो लाग्यो मलाई पत्रकारको रूपमा। किनभने मैले त्यति बेला भनेको थिएँ जो अध्यादेशको कुरा थियो नि, यो प्रचण्डलाई बाहिर जाऊ भनेर भनेको चिज हो भनेर मैले भनेको थिएँ त्यति बेला। यदि विकल्प खोज्दै जाने हो भने पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुन सक्नुहुन्न। कारण के? दिपेन्द्रको रिस हो? होइन। 30 वर्षभन्दा बढी अध्यक्ष बनिसकेको व्यक्ति, कुन चाहिँ डेमोक्रेसीको हामी कुरा गरिरहेछौँ, कुन चाहिँ बहुदलीय जनवादको हामी कुरा गरिरहेछौँ, कुन चाहिँ मल्टी पार्टी डेमोक्रेटिक सिस्टमको हामी कुरा गरिराखेका छौँ फेरि अध्यक्ष बन्नलाई? नट पोसिबल। 2 पटक प्रधानमन्त्री बनेको मान्छे तेस्रो पटक प्रधानमन्त्री बन्न कुन चाहिँ व्यवस्थाको हामी परिकल्पना गरिराखेका छौँ? शेरबहादुर देउवा 7 चोटि हुन्छ भनेर बस्नु भएको छ। पुष्पकमल म भन्दैछु एउटा बाटो म भन्दैछु। तर प्रधानमन्त्री माथि सङ्गीन आरोपहरू लिखित रूपमा अहिले पेश भएको छ क्या त्यहाँनिर। तपाईँ केपी ओलीको विकल्प छैन भन्दै हुनुहुन्छ। केपी ओलीलाई अहिले कुन बिम्ब दिनुभएको छ थाहा छ? भ्रष्टाचारीलाई प्रोत्साहन गरेको, भ्रष्टाचारलाई प्रोत्साहन गरेको, भ्रष्टाचारीलाई संरक्षण गरेको सिटिङ प्राइम मिनिस्टर माथि यो आरोप छ सर। फेरि तपाईँ केपी ओलीलाई बोक्ने अहिले पनि? म हजुरलाई भन्दैछु आरोपको कुरामा जो कोहीले जसलाई पनि आरोप लगाउनु छ, पहिलो कुरा यो नेपाल जस्तो देशमा कहीँ न कहीँ भ्रष्टाचार तलमाथि देखिएको हुन्छ। त्यो कुराहरू हुन सक्छ। अर्को अध्यक्ष 3 जना पूर्व प्रधानमन्त्रीहरू छन् ग्याङ 5 भित्र। अहिले पूर्व एमालेका छन् 2 जना पूर्व प्रधानमन्त्रीहरू। त्यसले
प्रचण्डको मात्र होइन, हामी सबैको प्रस्ताव हो, यो प्रतिवेदन हाम्रो हो, त्यसको अपनत्व लिइरहेछन्। भ्रष्टाचार गरेको, भ्रष्टाचारलाई संरक्षण गरेको, प्रोत्साहन, भ्रष्टाचारलाई प्रोत्साहन गरेको आरोप छ सर। मलाई यति किनभने पत्रकार महोदय, यो भन्दा पहिलो अर्को एट्याक जुन थियो, त्यो एट्याक चाहिँ अलिकति त्यति बेला पनि ल पार्टी छुट्टिने भन्ने एट्याक थियो नि, त्यति बेला मैले एउटा इन्टरभ्यू दिएको थिएँ। राजीनामा माग्ने कुन चाहिँ आर्थिक नीति गलत गरेको भएर राजीनामा मागियो, भ्रष्टाचार बढी गरेको भएर राजीनामा मागेको हो, ट्रान्सपोर्टेसन पोलिसी राम्रो नभएको भएर राजीनामा मागेको हो, आर्थिक नीति राम्रो नभएर राजीनामा मागेको हो, शिक्षा नीति राम्रो नभएर राजीनामा मागेको हो, कि आफ्ना मान्छे मन्त्री नभएर राजीनामा मागेको, कि आफ्ना मान्छे राजदूत नभएर राजीनामा मागेको? यही शब्द बोल्ने मान्छे दिपेन्द्र कण्डेल हो। यो भन्दा पहिलाको फाइटमा त्यति बेला मागेको राजीनामामा खाली राजनीतिक कुरा मात्रै थियो। अहिलेको प्रतिवेदनमा भ्रष्टाचारको शब्द छिराइएको छ। कपी त्यहीबाट गरियो कि कहाँबाट गरियो? त्यति बेला किन बोलिएन? त्यति बेला माग्दाखेरि चाहिँ राजनीतिक रूपमा 2.5 वर्ष एकलौटी ढङ्गबाट गयो, आधा आधा हुनुपर्छ, महाधिवेशन हुनु, यो सबै राजनीतिक मुद्दा मात्रै राखेर मागेको राजीनामा आएन। अहिले आर्थिक पाटो त्यहाँ छिराइएको छ। त्यो प्रतिवेदनमा भ्रष्टाचारको कुरा गरिएको छ। त्यो त संशोधन गरेको चिज भयो पत्रकार महोदय। जे होस्, प्रधानमन्त्रीमाथि यति सङ्गीन आरोपहरू लागिसके पछाडि अहिले उहाँले भन्नुभएको छ कि अब हामी वार कि पारको अवस्थामा छौँ, कि त आरोप पुष्टि गर्नु पर्यो। त्यत्रो आरोप लिएर म यो कुर्सीमा बस्न मिल्दैन प्रधानमन्त्री र पार्टी अध्यक्षको, होइन भने बाबु जसले लगायो तिम्रो खैरत छैन, अब तिमी जानुपर्छ भन्नुभएको छ प्रधानमन्त्री। यसले त फाइट टु फिनिस तर्फ गयो। अब म हजुरलाई एउटा कुरा अर्को पनि भनिदिउँ। सायद पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको प्रतिवेदन, उहाँकै सहयात्री डाक्टर बाबुराम भट्टराईले लगाएको 9 अरबको प्रमाण कहाँ आयो? अहिले देखाउनुहोस् प्रमाण। व्हाइट बडीका फाइल पनि हामीसँग होलान् नि। त्यो व्हाइट बडी पनि उतै हाल्दिनु भएको छ। सुन्नुहोस्, ओलीकै पाल्टो भन्दैछु म, भन्न खोजेको कुरा के हो? प्रेस खरिद म के भन्दैछु भने, ओम्नी यति म भन्दैछु, कति आफू सत्ता बाहिर हुँदा भ्रष्टाचारी, आफू जंगल जाँदा राजाले भ्रष्टाचार गरे, सिङ्गापुरमा स्विजरल्यान्डमा डलरका डलर कहाँ आयो? डलर 2 पटक प्रधानमन्त्री बन्दाखेरि उहाँको आरोप हामीले पत्याएर बस्नुपर्ने कि उहाँले पुष्टि गर्नुपर्छ? ती जनता 17,000 मरेका जनताले के चाहिँ परिवर्तन पाए उहाँको कुरा मान्नलाई हामीले? यी सबै चिजमा भ्रष्टाचार भयो भने त आम रूपमा उठेको सवाल हो। प्रचण्डले नयाँ आरोप लगाएको हो र म भन्दैछु त मलाई। कम्पनीमा भ्रष्टाचार भयो, सेक्युरिटी प्रेसको त अडियो काण्ड बाहिर आयो, व्हाइट बडीमा भ्रष्टाचार भयो, तपाईँ आफै भनिरहनु भएको छ। म कुरा के भन्दैछु भने, भ्रष्टाचारको आरोप सुन्नुहोस् है, फलानुले भ्रष्टाचारै गरेको छैन भने सार्वजनिक रूपमा बचाउ गर्दै त प्रधानमन्त्री हिँड्नु भएको हो। हजुरलाई सही म हजुरलाई एउटा कुरा के भनौँ भने, एउटा भ्रष्टाचारीलाई बचाउन अर्को भ्रष्टाचारीको विरोध गर्ने परिपाटी नराखौँ। पहिलो कुरा, यदि भ्रष्टाचार सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ भने त्यसको छानबिन पनि हुनुपर्छ। यदि दोषी हो भने त्यो कारबाही पनि हुनुपर्छ। उहाँका मन्त्रीले गरेका भ्रष्टाचारहरू पनि छानबिन हुनुपर्छ। दोषी हो भने कारबाही हुनुपर्छ। तर जब राजनीतिक मुद्दा जुन आइराखेको छ र जो पात्रसँग हामीले आज उहाँको लागि बहस यो क्यामेरा अगाडि गरिराखेका छौँ, त्यो पात्रले लगाएका आरोपहरू सही हो, कारबाही गर्नुपर्छ। तर कति कति कुराहरू हामी पत्याउँदै हिँड्ने, कति कुराहरू कसको पछि लाग्ने? आज 40 वर्षको दिपेन्द्र कण्डेल भयो, 22 वर्ष अगाडि माओवादीको कित्तामा बस्न लागे म पनि। 17,000ले बन्दुक बोके, 17,000ले ज्यान फाले, के को लागि? त्यही भ्रष्टाचारीलाई कारबाही गर्छु भनेर होइन। 17,000ले ज्यान फाले त्यही जातीय राज्य दिन्छु भनेर होइन। 17,000ले ज्यान फाले हामी टुडी खेलमा ल्याएर झुन्डाउँछौँ भनेर होइन। हो, ठिक छ, यो गलत काम हो, यसको विरोध गर्नुपर्छ। तर त्यो पात्र जसले त्यो एजेन्डा बोकेर अगाडि हिँड्छ, त्यो पात्रलाई ट्रस्ट मैले चाहिँ गर्न कसरी गर्ने भन्ने प्रश्न अगाडि बढेको हो पत्रकार महोदय। अरू कुरा केही पनि होइन। उहाँले गरेका कति कुराहरू उहाँले पुरा गर्नुभयो त उहाँको कुरा पत्याउनको लागि? आज 30 भन्दा 30, 32, 33 वर्ष पार्टी अध्यक्ष हुँदा उहाँले गर्न सक्नु भएन कारबाही? के भ्रष्टाचार आज सुरु भएको हो यो देशमा?
भ्रष्टाचार सुरु भएको कहिले ओली आएर सुरु भएको भ्रष्टाचार सुरु भएको माधव कुमार नेपालको बेला भ्रष्टाचार थियो कि थिएन होला त्यही भएर केपी ओलीको नैसर्गिक अधिकार हो म हजुरलाई भन्दैछु प्रोत्साहन गर्ने भन्नु होइन पहिलेदेखि जल्दै आएको त्यो भएर ओलीले होइन गर्न पाउनुपर्छ होइन तर जो पात्रले केपी ओलीलाई आरोप लगाएको छ भन्नु न पात्र नभन्नु जो पात्र पुष्पकमल दाहाल प्रचण्डजीले केपी शर्मा ओलीलाई आरोप लगाउनु भएको छ उहाँलाई याद होला उहाँले अहिले जो गुटमा माधव कुमार लिएर अङ्गालो मारेर जो हिँड्नु भएको छ उहाँकै प्रधानमन्त्री कार्यालयमा बालुवाकार को काण्ड घटेको छ त्यसपछि प्रधानमन्त्री बन्नु भएको छ पुष्पकमल दाहाल प्रचण्डजी के गर्नुभयो उहाँले माधव कुमार नेपालले कतिवटा भ्रष्टाचारीलाई कारबाही गर्नुभएको छ इतिहास देखाउनुहोस् झलनाथजीले कतिजना भ्रष्टाचारीलाई कारबाही गर्नुभएको छ त्यो पनि देखाउनुहोस् हामीले हेरौँ अनि पो जनताले विश्वास गर्ने हो त कुरा दुईजना पात्रको बीचमा बढी विश्लेषण गर्दा गर्दा पनि म थाकिसकेको छु जनता प्रष्ट हुन जरुरी छ जनताको लागि अहिले चाहिएको केपी शर्मा ओली हो यो कुरामा नेपाली जनता प्रष्ट हुनुपर्छ जनता भनेपछि कांग्रेसका कार्यकर्ता पनि नेपाली जनता हुन् आज म माओवादी भएर म अमेरिका गए अमेरिकामा माओवादीको लेटर प्याड देखाएर शरणार्थीको भिजा लिएर बसेको रेकर्ड पाएँ मैले त्यो पेपरलाई युज गरेर सेक्युरिटी काउन्सिलमा युज गरेर युनाइटेड नेसनमा ती पेपरहरू सबमिट गरेर नेपालको माओवादीलाई ब्ल्याकलिस्ट माओवादी बनाउने काम अमेरिकाले गरेको पनि दिपेन्द्र कण्डेललाई प्रष्ट थाहा छ र जुन माओवादी आन्दोलन नेपालमा थियो यसलाई संरक्षण भारतले गरेको सबैलाई थाहा छ तर भइदियो के भन्दा जब नक्सलवादीहरू अगाडि आउन थाले नेपालको माओवादी भारतलाई घाँडो भयो जरैदेखि फाल्न पर्ने भयो तब उनले परिचालित गर्यो र विघटन गरायो संविधान सभा र पठायो 240 वटा गाडी र लगायो सैनिक सहितको पहिलो निर्वाचनको प्रक्रिया त्यसरी ध्वस्त बनाएको माओवादी आन्दोलन आज आफैलाई ध्वस्त बनाउँदासम्म थाहा नपाउने पुष्पकमल दाहाल प्रचण्ड थाहा नपाउने उहाँको सहयोगी पात्रहरू देखेर मलाई घृणा लाग्छ आज कसरी विस्थापित भयो माओवादी आन्दोलन आफैलाई सिद्धाउँदासम्म थाहा नपाउने पुष्पकमल दाहाल प्रचण्डजी आज पहिलो पटक दिपेन्द्र कण्डेलले खुलासा गरिदिएको छ माओवादी इज ओभर यो नेपालमा अन्तर्राष्ट्रिय पोलिटिक्सको गेम हो माओवादी अब अगाडि आउन सक्दैन यही कुरा थाहा नपाएर मेरो देशलाई बन्दीमा बनाउने पात्रको लागि अझ पनि बहस गर्दै हिँडौँ म कहाँ गएर बहस गरौँ अब ती 17,000 को सपना कहाँ पुग्यो मेरो छोराको सपना कहाँ पुग्यो त्यो संघीयता कहाँ पुग्यो यस्ता गलत क्रियाकलाप अन्तर्राष्ट्रिय शक्तिले गर्दा पनि थाहा नपाउने पात्रहरूलाई भोलि मेरो देशले प्रधानमन्त्री बनाएर गर्छ के सर थाकेर पब्लिक इनोभेटर बनेको पात्र हो दिपेन्द्र कण्डेल राजनीति गर्न रहर छैन मलाई अन्तर्राष्ट्रिय हस्तक्षेप थाहा नपाउने अन्तर्राष्ट्रिय गोटीमा चल्ने पात्रहरूको भुमरीमा बसेर दिपेन्द्र कण्डेल अब वार्की पारको अवस्थामा पुग्यो कि पुगेन नेकपा कि त छैनस् कि म छैन दुईटा मध्ये एउटा कुरा प्रश्न बुझे हुन्छ केपी शर्मा ओलीको टिम यो देशमा धेरै कठोर भएर अगाडि बढ्नेवाला छ यो कुरा सबैले बुझे हुन्छ संघीयता पनि यो देशमा खारेज हुनेवाला छ यो कुरा पनि सबैले बुझे हुन्छ आर्मी शासनका ती त पात्रहरू हुन् संविधान विघटन त्यो त एउटा टुल हो र कुनै पनि देश बनेको छैन त्यो देशमा एउटा न एउटा निरङ्कुश पात्र जन्मेन जङ्गबहादुर निरङ्कुशको क्याटेगोरीमा बन्दा यो देश कहाँ थियो त्यही पात्रको खाँचो छ यो देशमा र त्यही पात्र केपी शर्मा ओली हो भन्ने दिपेन्द्र कण्डेलको बुझाइ हो र प्रत्येक नेपाली जनता पार्टीका क्याडरहरू सबैले सहयोग गर्नुपर्छ हेरौँ कसले निकाल्न सक्दो रहेछ केपी शर्मा ओलीलाई हामीले राजनीति धेरै बुझेको छ सर अहिले एउटा आरोप लगाउने कसको अनुसार लगाएको आरोप हो त्यो कहाँबाट आएको एजेन्डा हो त्यो हिजो 62-63 मा संघीयताको मुद्दा नै थिएन कहाँबाट कसले छिरायो त्यो मुद्दा राजा फाल्छु भनेकै थिएन कहाँबाट छिर्यो त्यो राजा फाल्ने मुद्दा
त्यसकारण यो देशलाई बन्धक बनाउने अधिकार कुनै पनि पात्रलाई छैन। नेपाली सिटिजन बी केयरफुल। मेरो पनि देश हो। अब 10 दिनको समय केपी ओलीले माग्नु भएको छ, त्यसको पनि 3-4 दिन गइसक्यो। अब 4-5 दिन पछाडि बैठक बस्छ, म पनि जवाफ दिन्छु भन्नुभएको छ। उहाँले तयारी गरिरहनु भएको होला, बुदा खोज्दै हुनुहुन्छ क्या। प्रचण्डहरूका पनि कता चान्द्रा भुँडी सबै निकाल्नु पर्यो नि त। टिम परिचालन गर्नुभएको छ। अब यसले त बडा रोचक हुने भयो त राजनीतिक रङ्गमञ्च। मजा केपी शर्मा ओली एउटा व्यक्ति होइन, एउटा शरीर होइन, एउटा आत्मा होइन। मैले फिजिकल दिएको छैन, तर जुन न्युजमा हामीले केपी शर्मा ओली हामी हेर्छौँ, त्यो पात्र र त्यो प्रवृत्ति नेपालीलाई चाहिन्छ, नेपाललाई चाहिन्छ। भलै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सक्नु भएन भने दोस्रो केपी ओली यो देशमा जन्मिनुपर्छ। र एउटा कुरा म पत्रकार महोदयलाई, हजुरले इन्टरनेटमा गएर टाइप अफ पोलिटिकल सिस्टम इन द वर्ल्ड भनेर हान्नुभयो भने त्यहाँ एउटा शब्द भेट्नुहुन्छ तपाईँले, एउटा सिस्टम भन्छ। त्यो सिस्टमको नाम नै ओलिगार्की छ। OLIGARCHY, ओलिगार्की। त्यो सर्टेन पिपलले रुल गर्छ, ओलिगार्की। त्यो र ओली, केपी शर्मा ओली जस्तो मान्छे, उहाँले योपालि सक्नु भएन र उहाँ ब्याक हुनुभयो भने अर्को पात्र यो देशलाई चाहिन्छ यदि देश बनाउने हो। एक हिसाब किताब हुन्छ भन्नुभएको छ नि त उहाँहरूका टिमका मान्छेले। प्रचण्डसँग अब एक हिसाब किताब हुन्छ, गर्नुपर्छ त्यो होइन। अर्को कुरा म भन्दैछु, गर्नुपर्छ, एक हिसाब किताब गर्नुपर्छ। अर्को कुरा म भन्दैछु तपाईँ, एक हिसाब प्रचण्डको तिरको होइन, केपी ओलीका पात्रहरूको पनि एक हिसाब गरिन्छ नि हामीले। कुरा म भन्दैछु तपाईँलाई, उहाँहरूले एकपक्षीय रूपमा वान साइडेड उहाँहरूको साइडबाट त्यो आरोपहरू लगाउनु भने जति पनि आरोपहरू म भन्दैछु, त्यसको त बुदामा हामी जवाफ दिन्छौँ, एक हिसाब किताब गर्छौँ। या उनीहरू पनि अहिले त हेर्दाखेरि प्रचण्ड जति अथवा प्रचण्ड मोर्चामा जति छ नि ग्याङ फाइभ, उनीहरू साह्रै राम्रा, दुधले नुहाएका, कुनै कमी कमजोरी नभएका। केपी ओली भ्रष्टाचारलाई प्रोत्साहन गरेको, परिवर्तनको नेतृत्व गर्न नसकेको, संहिता विरोधी यस्ता उस्ता त्यो भारी बोकाइएको छ यतापट्टि। उनीहरू साह्रै राम्रा, परिवर्तनकामी, अग्रगामी, जनताले खोजे जस्तो रोजे जस्तो तिनीहरू भन्ने छ। यसको त अब हिसाब किताब गर्नु पर्यो नि, को कति पानीमाथि पानी मुनि भन्ने कुरा। नेपाली जनताले धेरै कुरा बुझेका छन् जस्तो लाग्छ मलाई। नेपालीहरू त्यति कमजोर छैन जस्तो लाग्छ। धेरै गेम धेरैले पढिसकेका छन्। दिपेन्द्र कण्डेलले पनि गेम पोलिटिक्स मजाले बुझेको छ, मजाले पढेको छ। तर मेरो विश्लेषण के हो भने नेपाली जनतालाई केपी शर्मा ओलीको प्रवृत्ति देशको हितको लागि छ। भलै यो प्रवृत्तिलाई तपाईँले राख्नुहोस् या नराख्नुहोस्, सबैको आफ्नो अधिकारको कुरा हो। तर केपी ओली जस्तो पात्र यदि उहाँ रहनु भएन भने अर्को पात्र नआउने बेलासम्म नेपाल चाहिँ बन्दैन। र अर्को कुरा म हजुरलाई भनिदिन्छु, आज कुन चाहिँ देश आज बनेको छ जुन देशमा कुनै एउटा शासक निरङ्कुश भएन। रसियाको भ्लादिमिर पुटिन आज कति वर्ष शासन गर्दै हुनुहुन्छ? ली कुआन यूको छोराले कति वर्ष शासन गर्दै हुनुहुन्छ? सी जिनपिङले कति वर्ष शासन गर्दै हुनुहुन्छ? एङ्गेला मर्केल जुन डेमोक्रेसीको हामी कुरा गर्छौँ जर्मनीको, कति वर्ष शासन गर्दै हुनुहुन्छ? त्यसकारण र अर्को आइडियोलोजी पनि म तपाईँलाई एकदमै प्रष्ट रूपमा राख्दिउँ। यस्तो देश बन्दाखेरि, नेपाल जस्तो देश बन्दाखेरि भ्रष्टाचार जहाँ पनि हुन्छ। किनभने यहाँ तलब कम छ, मन्त्रीको तलब कम छ, उसले कहीँ न कहीँ अथवा उसले मोनिटरी ट्रान्जेक्सनमा भ्रष्टाचार त नगर्ला, अरूको गिफ्ट त समात्ला। अथवा कहिलेकाहीँ हामी सुनिन्छ साइकल मन्त्रीले पेट्रोल हाले भनेर सुनिन्छ। भनेको इन्टेन्सनल करप्सन कहीँ न कहीँ हुनसक्छ। अथवा मलाई यो बनाइदिए तँलाई यो दिन्छु, राज्यबाटै नआउला। तर जति सरकार परिवर्तन गर्दै हुनुहुन्छ त्यति ती पात्र त बढे नि। नम्बर अफ प्राइम मिनिस्टर 20 वटा, नम्बर अफ मिनिस्टर 400 वटा। कहीं न कहीं इन्टेन्सनल करप्सन भयो भने त त्यो त झन् बढी भार हुने भयो नि त नेपालको लागि। प्रधानमन्त्री भन्नुभएको छ मेरो जीवनमै यति धेरै लालछना, यति धेरै तिरस्कार या अपमान अहिलेसम्म भोगेको थिइनँ मैले। त्यो लेभलको आरोपहरू लगाउनु भयो कि मेरो राजनीतिक जीवनै समाप्त पार्ने गरी यो आरोपहरू लाए। म त्यत्तिकै छोड्नेवाला छैन, कतातिर लाग्ने चोइस गर्नुहोस् है तपाईँहरू। त्यत्तिकै केपी ओलीले स्वीकारला, लुरी हिँड्ला सहला भन्ने चाहिँ कल्पना नगर्नु होला तपाईँहरू भन्नुभएको छ प्रधानमन्त्रीले। के गर्नुपर्छ अब, के गर्नुहुन्छ प्रधानमन्त्रीले? अब सामान्य प्रधानमन्त्रीले के गर्नुहुन्छ उहाँको आउँदैछ होला। तर म एउटा कुरा चाहिँ प्रश्न भनिदिउँ, आज नेपाल कम्युनिस्ट पार्टीमा भएका क्याडरहरू
देश बनाउनको लागि हजुर पार्टीमा आएको हो भने, भोलि मन्त्री बन्नको लागि मात्र होइन, मन्त्री बनेर देश बनाउनको लागि आएको, सांसद बन्नको लागि मात्र होइन, सांसद बनेर आफ्नो एरिया बनाउनको लागि आएको, मेयर बन्नको लागि मात्रै नेकपा होइन, मेयर बनेर त्यो ठाउँ बनाउन आएको, व्यवस्थापिका संसदमा गएर त्यो लोगो लगाउन मात्रै नेकपा होइन, त्यहाँ गएर काम गर्नलाई नेकपा बनेको, नेकपासँग पार्टी एकीकरण चुनाव जित्दिन कांग्रेसले जित्छ भनेर होइन, साच्चै यो पार्टीले राम्रो गर्छ भनेर एकीकरणको लागि आएका पात्र कोही हो भने देश बन्ने र हजुरहरूको चुनाव जित्ने काम पनि केपी गुटमा बसेर मात्र हुन सक्छ। यति मात्रै दिपेन्द्र कण्डेलले भनिदिन्छ। चोइस इज योर्स। बढी नै एकपक्षीय हुनु के तपाईँ? नो, प्रधानमन्त्रीमाथि त्यत्रो आरोप लागेको छ, सार्वजनिक रूपमा ती चीजहरू आएको आरोप हो र सुन्नुस्, ती त आम रूपमा उठेको थिए it's not possible. प्रधानमन्त्रीको बारेमा This is not possible. भले उहाँहरूको पार्टीबाट अहिले उठ्यो तर यो त सार्वजनिक This is रूपमा not possible. नागरिक तबकाबाट त उठिरहेको आरोप। This is not possible. तपाईँ भन्दै हुनुहुन्छ कि यही प्रवृत्ति राख्नुहोस् कि नो मोदीजी? नो, आरोप खण्डन गर्ने, प्रधानमन्त्रीलाई आरोप खण्डन गर्ने कुनै पनि पार्टीको नेता होइन। आरोपलाई खण्डन गर्ने नेपाली जनता हो। चुनावको भोटबाट सर त सिकाउनुहोस्, भनिदिनुहोस् कोले सिकाउँछ। कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले? केपी शर्मा ओली राख्नलाई ठिक के उहाँको राजनीतिक करियर, केपी शर्मा ओलीको करियर 60 वर्षको छ। 2 वर्ष अगाडि बेलासम्म केपी ओली भ्रष्टाचार मुक्त, केपी ओली सबैभन्दा राम्रो, केपी ओलीले गरेका निर्णय सबैभन्दा राम्रो, जस्तो टुक्का हाने पनि साइडमा बसेर मुसु मुसु हाँसिराख्ने। आज 2 वर्षपछि नै मान्छेको क्यारेक्टर चेन्ज हुन्छ। जसको सत्तामा पुगेपछि परिचय हुन्छ नि सर। सुन्नुहोस्, सत्तामा केपी शर्मा ओली योभन्दा पहिला पनि जानुभएको हो। भ्रष्टाचारका विषय भन्दैछु म तपाईँलाई। प्रश्नहरू त उठेका हुन् नि त। गुगल बास्कोटाको विषय आयो, वाइड बडी मैले हजुरलाई भन्दैछु। भले प्रधानमन्त्री ओलीको पालामा होइन। मैले हजुरलाई एउटा कुरा भनिदिउँ। तर रविन्द्र अधिकारीले भ्रष्टाचारै गरेको छैन भने सार्वजनिक रूपमा त बोल्नु भएको हो नि त। म भन्दैछु, केपी ओली म भन्दैछु कुरा हामी केपी ओली र नेपाललाई नजोडौँ। अहिले केपी ओली र कुनै एउटा अर्को पात्रलाई नजोडौँ, केपी ओली र नेकपाको अर्को गुटलाई जोडिरहेको छु मैले। क्लियर? अर्को गुटलाई मात्रै जोडिरहेको छु। ठिक छ? मेरो पहिल्यैदेखिको मान्यता के हो भने अरू गुटका ती पात्रहरूबाट हामीले के पाउँछौँ त? एउटा प्रश्न हो। ठिक छ, तपाईँहरू केपी ओली पनि मन परेन, त्यो गुट पनि मलाई पनि मन परेन, अर्को पात्र त्यही गुटबाट निकालौँ न त, के फरक परेन? फरक त परेन, त्यो बहस पनि आएको छ। तर अर्को कुरा यहाँ राजनीतिक कुरा के हो भने योभन्दा पहिला केपी शर्मा ओली पुष्पकमल दाहालजीले नै प्रधानमन्त्री बनाएको हो कि होइन? हो। उहाँलाई प्रधानमन्त्री हटाउन 15 दिन पनि समय लागेन, किनभने उहाँसँग बहुमत पुग्थ्यो। कांग्रेससँग मिलेर उहाँले सरकार गिराइहाल्नुभयो हो कि होइन? आज किन गिर्दैन? बहुमत पुग्दैन, गिर्दैन। योभन्दा पहिला के त्यो प्रतिवेदन सबमिट गर्नुभएको थियो कि संसद भवनमा गएर यो राजावादी, यो के अरे संघीयता विरोधी हो, फेरि पछि एकीकरण गर्नु उहाँको सबैभन्दा ठुलो भूल हो, यो राजनीतिक भूल हो। यसलाई यसरी विश्लेषण गर्नुपर्छ। पात्र को के छ भन्ने कुरा त देश विकास भएको छैन। को सबै दुधले दुहाएका पात्रहरू यहाँ कोही पनि छैनन्। तर जसले जसलाई आरोप लगाइरहेछ आफूले गल्ती गरेर अबको आरोप के त? छोडिदिनुहोस्। नेपाल कम्युनिस्ट पार्टी हिम्मत छ, आफ्नो गुट लिएर बाहिर बसौँ न त, छोडौँ न त, के फरक परेर? यति धेरै अरूलाई नङ्ग्याउन चाहिँ किन पर्यो? योभन्दा पहिला त नङ्ग्याइएको थिएन, अथवा सिम्पल वर्डबाट पनि कसैलाई विदा गर्न सकिन्छ नि त। तपाईँलाई म मन पर्दैन भने द्याट्स फाइन, हजुरलाई म बढी किन नङ्ग्याउनु जरुरी? त्यो छैन नि त। किन यो काम भइराखेको छ भन्दा यो अन्तिम अस्त्र हो पुष्पकमल दाहाल प्रचण्डजीको। अन्तिम अस्त्र, लडाई चाहिँ अन्तिम लडाई हो। ओली प्रचण्डको अब फाइट टु फिनिश नै हो नि त। प्रचण्डजीको राजनीतिक भविष्य यो लडाई अन्तिम हो। किन हो भन्दा यो लडाई नेपालभित्रसँग मात्रै जोडिएको लडाई होइन, यो अन्तर्राष्ट्रिय लडाई हो। यो लडाईमा भारतको प्रमुख हात छ, यति बुझौँ न। यति बुझौँ। यति पनि बुझ्न नसक्ने पुष्पकमल दाहाल प्रचण्डजी, उहाँको स्वकीय सचिवहरू के जोप बहादुर महरा र के छन्, यति पनि बुझ्न नसक्ने। मैले योभन्दा पहिला पनि भनेको थिएँ, सचिवालय चेन्ज गर्नुपर्छ। उहाँले परिवारभित्र मात्रै बसेर अन्तर्राष्ट्रिय राजनीति बुझ्न सकिँदैन सर। अन्तर्राष्ट्रिय फाइट हो, प्रचण्ड सिद्ध्याउने गेम हो।
प्रचण्डजीको लागि यो राजनीतिक रूपमा अन्तिम अस्त्र र हतियार हो। उहाँ सक्सेस हुनुभयो भने सहयोग, उहाँ सक्सेस भए देश सकिने। उहाँ सक्सेस हुनुभयो भने, उहाँले जित्न सक्नुभयो भने, उहाँले देशलाई अग्रगमनको दिशामा अगाडि बढाउन सक्नुभयो भने दिपेन्द्र कण्डेलले पनि सल्युट गर्ला। सल्युट नगर्ने भन्ने कुरा होइन। तर प्रचण्ड अब यसरी सक्सेस हुने, अगाडि बढ्ने सम्भावना छ, बाँकी छ, देख्नुहुन्छ देख्नुहुन्न? प्रचण्ड अब खतम। मैले प्रचण्डजी सक्सेस भए पनि एज बढी भइसक्यो, उहाँको उमेर पनि हामीलाई धेरै इम्पोर्टेन्ट हुन्छ सर। सक्सेस 70 वर्षको उमेरमा आएर कोही सक्सेस भएर त्यसबाट डेलिभरी कति लिने त, आउटपुट भन्ने कुरा पनि दिपेन्द्र कण्डेलले एनालाइसिस गर्छ। 40 वर्षको उमेरको यङ त होइन नि, सकिने उमेर नै अन्तिम पर्देपछि गर्नुहुन्छ के तपाईँहरूले? त्यसकारण जुन तरिकाको पोलिटिकल इन्टरभेन्सन नेपालको देशमा विदेशी हस्तक्षेप छ, त्यो कुरा राम्रोसँग बुझ्न नसक्नेले देशलाई ड्राइभ गर्न सक्दैन भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। र पुष्पकमल दाहाल प्रचण्डजीले जति नै पापड पेले पनि झलनाथ खनालजी, माधव नेपालजी जसरी पुष्पकमल दाहालजीको गुटमा जानुभएको छ, ठिक छ, सचिवालयका सदस्यहरू उहाँले लिनु भएको छ। अहिले केपी ओली त अल्पमतमा हुनुहुन्छ। त्यही मैले भन्दैछु। 3 जना पूर्व प्रधानमन्त्रीहरूको ग्याङ छ, 5 जना मध्ये 3 जना त्यो ग्याङ मिनिस्टरहरूको ग्याङ छ। त्यो ग्याङ अर्को कुरा नि भनिदिउँ न, 2 टा पूर्व उप प्रधानमन्त्रीहरू हुनुहुन्छ त्यसमा, देश हल्लाएका मान्छेहरू त्यहाँ त्यो ग्याङमा। त्यसमा पूर्व उप प्रधानमन्त्री जो चुनाव हार्नु भएको छ उहाँलाई पनि काउन्ट गर्दै जाने सिस्टम संसदीय व्यवस्थाको त खिलाफमा माओवादी हिँडेको थियो। जीवित 5-6 जना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री होला, त्यो मध्ये 3 जना छन् भने म पनि त्यही व्यवस्थाको विरोधमा हिँडेको मान्छे। कुरा बुझ्नुभयो नि? म त्यो नम्बर काउन्ट गर्दिनँ, म जनताको भोटलाई काउन्ट गर्छु। अबको चुनावमा हो, पार्टीको रडाको महाधिवेशनमा हो, इन्टरनल गेम इन्टरनल गर्नुपर्छ। महाधिवेशनमा के फाइनल गर्ने गरौँ न, फरक के पर्छ? माधव कुमार नेपाललाई के आफ्नो कार्यकाल पुरा चलाउन दिएको थिएन? यदि केपी ओली पात्र आज गलत हुनुहुन्थ्यो भने कार्यकाल त कसैले पनि पुरा चलाउन पाएकै छैन नेपालमा, हैन? यहाँभन्दा अगाडि रमाइलो भइहाल्थ्यो। होइन, जनआन्दोलनै गरेको थियो नि यही माओवादीले। मैले पार्टीको कार्यकाल भने, मैले सरकारको कार्यकाल होइन, पार्टीको महासचिवको कार्यकाल, अध्यक्षको कार्यकाल कसले पुरा पाएन? असन्तुष्टि त थिए होला नि। के बबरमजीको असन्तुष्टि हुँदा के पुष्पकमल दाहाल प्रचण्डजीले रोल्पामा राजीनामा दिनुभएको थियो? मलाई यसको आन्सर दिनुहोस् न। के गर्नु पर्यो त अब? कुरा बुझ्नुभयो? सुन्नुहोस् न, के गर्ने के केपी ओलीले के निकालिदिनु पर्यो? केपी शर्मा ओली भन्नुभयो मलाई अहिले दुवै पटबाट हट भनेको छ, मैले प्रचण्डलाई हट भन्यो भने के हुन्छ? सुन्नुहोस्, प्रश्न त्यसो भएको छ क्या केपी ओलीले अहिले? प्रश्न को हो? प्रचण्डलाई निकाल्ने प्रश्न को हो? सुन्नुहोस्, माधव नेपाललाई निकाल्ने भन्दैछु। केपी ओली भर्सेस माधव नेपाल गुट होइन, एउटा राष्ट्र भर्सेस एउटा पोलिटिकल पार्टीको एउटा झुण्डको गुटको बीचमा कम्पिटिसन हो अहिले। नेपालको समस्त ब्युरोक्रेसी, समस्त आर्मी, समस्त नेपाल प्रहरी र समस्त नेपाली जनताको लागि नीति बनाएर अगाडि बढ्ने पात्रलाई प्रधानमन्त्री भनिन्छ। प्रधानमन्त्रीको विरोध अविश्वासको प्रस्ताव दर्ता गराउनुहोस्, बहुमत पुर्याउनुहोस्, त्यो संवैधानिक बाटोमा जानुहोस्, आफैले बनाएको संविधान हो। केपी शर्मा ओलीलाई आफ्नो अधिकार छ, उहाँले संसद विघटन गर्न सक्नुहुन्छ। उहाँ यो देशको लागि सही पात्र हो भन्ने कुरा दिपेन्द्र कण्डेललाई लागे जस्तै नेपालको सेनालाई लाग्यो भने सेनाले लिएर हिँड्न सक्छ। नेपाली जनतालाई दिपेन्द्र कण्डेलले भने जस्तै केपी शर्मा ओली चाहिन्छ है भन्ने लाग्यो भने जनताले बोक्न सक्छ। के नेपाल कम्युनिस्ट पार्टीको एउटा गुटले प्रधानमन्त्री हटाउन सक्छ? देखाए त भयो त तागत। 4 पटक त हटाऊ भनेकै हो नि, अहिले पनि किन नहटाएको? गेम फिनिस। योभन्दा पहिला पनि त आरोप लगाएर हटाएको हो। ओलीले चाहिँ के गर्नुपर्छ त? तपाईको उहाँले के गर्नुपर्छ त? त्यो चाहिँ म एउटा 40 वर्षको व्यक्ति ओलीको त्यो आरोप छ। सुन्नुहोस् है, केपी शर्मा ओलीको जुन एउटा अडानबाट समस्त नेपालीले ट्रस्ट गरेर दिएको भोटबाट बनेको प्रधानमन्त्रीले के गर्नुहुन्छ भन्ने कुरामा मैले केही एनालाइसिस भित्री रूपमा गरेको छु। तर उहाँले यो गर्नुपर्छ, यो गर्नुहुन्छ भन्ने कुरा नगरौँ। उहाँले जे गर्नुहुन्छ नि त्यो अरूले नसोचे पनि हुन्छ। त्यो पात्र हो केपी शर्मा ओली। सानो गेम प्लानर केपी शर्मा ओली होइन,
किन भन्दा आफू अध्यक्ष बनेको बेला प्रधानमन्त्री हुने व्यक्ति हो। कुरा बुझ्नुहुन्छ? त्यो त जो पनि हुन्छ नि, अध्यक्ष नभए बेला हुने पो ठुलो भयो। सुन्नुहोस् मेरो कुरा। माधव कुमार नेपाल आफू महासचिव नभएको बेलामा प्रधानमन्त्री बनिदिनु भयो, उहाँ पो ठुलो हुनुभयो त। आफै अध्यक्ष भए बेला त जो पनि हुन्छ नि सर प्रधानमन्त्री। आफू पार्टीको अध्यक्ष बन्दाखेरि प्रधानमन्त्री हुन पार्टीलाई ठुलो पनि बनाउनु पर्ने रहेछ नि सर। माधव कुमार नेपाललाई त कांग्रेसले बोकेर प्रधानमन्त्री बनाएको हो नि, माओवादीलाई हटाएर। केपी शर्मा ओली त आफ्नो नेतृत्वमा चुनाव गराएर चुनावमा आफ्नो अडान अगाडि सारेर लिएर भोट अनि बनेको प्रधानमन्त्री केपी शर्मा ओली। त्यो प्रधानमन्त्री केपी शर्मा ओली भन्न खोजेको सबैभन्दा सक्षम नेता यदि नेपाल कम्युनिस्ट पार्टी एमाले खोजेको थियो भने केपी शर्मा ओली सक्षम हो। आरोप प्रत्यारोपको कुरा त सबैको टाउकोमा आरोप छ, पुष्टि कसले गर्ने हो? डाक्टर बाबुराम भट्टराईले भने जस्तै लोकपाल आएपछि गर्ने होला, अरूले त कसरी गर्न सक्छ र? आरोप त एकले अर्कालाई लगाउने यो राजनीतिक परिपाटी त जहाँ पनि देखिन्छ। अब यो तबका त सँगै अगाडि बढ्न नसक्ने अवस्था देखियो, पार्टी फुट्ने, त्यो आज फुटाउने भन्ने कुरा फेरि त्यो आज होइन नि सर। को फुट्ने? मर्निङ सोज द डे, को फुट्ने को जाने? मर्निङ सोज द डे पनि तयार छैन पार्टी फुटको जिम्मेवारी लिएर त्यो बिल्ला भेरेर हिँड्न। सुन्नुहोस्, मर्निङ सोज द डे कुरा बुझ्नु भने पहिलादेखि नै यो हो। यो 6-7 महिना यो कोरोनाको टाइममा लकडाउन भयो, पोलिटिकल लकडाउन भयो नेपालमा। मर्निङ सोज द डे पार्टी फुट्नुपर्छ। केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रवादी पार्टी गठन हुन्छ यो देशमा, लेखेर राख्नुहोस्। ठुलो हिस्सा लिएर प्रचण्ड बाहिरिनु हुनुभयो या त्यही बस्ने शुभकामना छ होइन? शुभकामना छ प्रचण्ड जी। कति सानो पार्टी ल्याएर जोड्नु भएको थियो, अहिले माधव नेपाल प्रचण्ड पार्टीमा झलनाथ खनाल, वामदेव गौतम, ठिक छ, जान दिनुहोस्, कस्ता मान्छेहरू अब जान दिनुहोस्, जान दिनुहोस्, पोलिटिक्स कहाँ छ? जान दिनुहोस्, जान दिनुहोस्, छोड्न दिनुहोस् केपी शर्मा ओलीलाई एक्लै। कार्यकर्ता कति निस्किन्छन् हामी देखाउँला नि। टाउको कति कतातिर धेरै हुन्छ, कार्यकर्ता कतातिर धेरै हुन्छ। मेरो बुवा 75 वर्षको उमेरले भोट हाल्दा चाहिँ 2 भोट गनिन्छ एकजनाको। दिपेन्द्र कण्डेल 19 वर्षकोले भोट हाल्दा 1 भोट गनिने हुन्छ। हेड काउन्ट गरौँ न, नेता सहितको हेड काउन्ट कहाँ बढी छ? कार्यकर्ता बढी भएको हेड काउन्ट कहाँ बढी छ? गर्ने हो त ल गरौँ। यही कुरा गर्न नसकेर किन पार्टीमा आरोप र प्रत्यारोप गर्नु पर्यो? किन कमजोर बनाउँदै जानु पर्यो? कुनै हालतमा केपी शर्मा ओलीले न कुर्सी छोड्नुहुन्छ, न पार्टीको अध्यक्ष छोड्नुहुन्छ, न कुनै पनि विदेशी शक्तिसँग झुक्नुहुन्छ। विदेशी शक्तिसँग नझुक्ने, नेपाली शक्तिसँग झुक्ने कुरै भएन। यो कुरा प्रष्ट केपी शर्मा ओलीको अडान अगाडि आइपुग्छ। सबैतिरबाट घेराबन्दी गरिसके, सबै केही फरक हुनुहुन्छ। फेरि यो त यस्तै तर्क केपी ओलीले गर्नुहुन्छ, तपाईँ त्यही गर्नुहुन्छ। अल्पमत भनेको के? अल्पमत भनेको भयो सरकार आजभन्दा 6 महिना अगाडि ढलिसक्थ्यो सर। संसद स्थगित गरिदिनु भएको छ उहाँले, ढलिसक्थ्यो, प्रस्ताव ल्याउन ठाउँ छैन। ठिक छ, गरौँ त, टु फाइट हो, गरौँ न। संविधानमा भएको फाइट गर्ने पनि त त्यहाँ विधान राखिएको छ। सकेसम्म दाजुभाइ मिलेर जाऊ, मिलेर जाँदा तिमीले यो घर लिऊ, तिमीले यो घर लिऊ, मिलेर नजाने केस। नेकपा फुट्नुपर्छ, केपी ओली प्रधानमन्त्री हुनुपर्छ, यो मिल्ने कुरा अलिकति तर्कसङ्गत कुरा गर्नु न तपाईँ। केपी शर्मा ओली फुट्नुपर्छ, केपी ओली प्रधानमन्त्री गर्नुपर्छ, यो पनि सुन्नुहोस् न। पार्टी फुटेपछि त सक्यो उहाँले मेजोरिटी गुमाउनु भयो। सुन्नुहोस् न मेरो कुरा, सुन्नुहोस्। मेजोरिटी उहाँले गुमाउनु होला, नेपाल कम्युनिस्ट पार्टीको मेजोरिटी उहाँले गुमाएर त्यो पार्टीको कार्य सदस्यबाट पनि निष्कासित गर्न सक्छ कम्युनिस्ट पार्टीले। कुरा बुझ्नु भने त्यो सक्छ, सक्दैन? सक्छ, तर प्रधानमन्त्री हटाउन चाहिँ कुनै पार्टीले चाहिँ सक्दैन। लेखेर राख्नुहोस्। केपी शर्मा ओलीको नेकपाको सदस्यता हट्ला, तर प्रधानमन्त्री पद चाहिँ हट्न सक्दैन सर। यही हो दिपेन्द्र कण्डेलले बुझेको, गरेर देखाए हुन्छ। कोले सक्छ, देखाउनुहोस्, गरेर देखाउनुहोस्। 6 महिनासम्म किन नगरेको? बहुमत थियो भने हामी मूर्ख छौँ? हेड काउन्ट हामीलाई सांसदले भोट हाल्नु पर्दैन, तर म प्रधानमन्त्री हुन्छु भने जस्तो कुरा आएका थिए। कसको? तपाईको संसदीय व्यवस्थामा छौँ हामी। हजुरले अझै बुझ्नु भएन, हजुरले अझै बुझ्नु। संसदले प्रधानमन्त्री चुन्ने हो, सुन्नुहोस्। हैन, प्रधानमन्त्री म हजुरलाई अझै भनिदिन्छु। संविधानको कुरा के भन्दैछु भने प्रधानमन्त्री दिपेन्द्र कण्डेल बन्नलाई चाहिँ संसद गन्नुपर्छ। मलाई चाहिँ अब पुष्पकमल दाहालजी बन्नलाई संसदको टाउको गन्नुपर्छ। केपी शर्मा ओली अलरेडी प्रधानमन्त्री भएको भएर
उहाँ प्रधानमन्त्री बन्न टाउको नभए पनि ही हेज लट्स अफ अप्सन्स। मलाई मेरो देश बचाउनलाई यो अरूसँग म झुक्न हुँदैन भन्ने उहाँलाई लाग्छ भने उहाँले आर्मीको सहयोग लिएर देश अगाडि बढाउन पनि सक्छ र त्यो इतिहास गर्नु पर्यो। अप्सन धेरै छ र हुन सक्छ। यो कुरा म त्यसरी भन्दिनँ, तर केपी शर्मा ओलीले नसोचेको कदम चाल्नुहुन्छ, यो कुरा लेखेर राख्नुहोस्। संसद विघटन गर्नु पर्यो, हात लिएर सङ्कटकाल लगाएर देश विकास गर्नु पर्यो। नेकपा विकास होइन, देश विकास हुनु पर्यो। यहाँ नेकपा विकास नहोला, नेकपाको काउली राम्रो नफल्ला, किनभने टुक्रेपछि नेकपाको घर भत्केला। देश बन्छ भने केपी शर्मा ओलीलाई नेपाली कांग्रेसको कार्यकर्ताले पनि साथ दिन्छ। यो काठमाडौँ हो, यो रोल्पा होइन। यो काठमाडौँ हो, डडेलधुरा होइन, चितवन होइन, झापा पनि होइन। 20 लाख मान्छे निस्किन्छ केपी शर्मा ओलीको लागि। लेखेर राख्नुहोस्। गर्ने हो कम्पिटिसन, कसले गर्छ ल देखाउनुहोस्। प्रधानमन्त्रीको लागि यति बोल्दा यो प्रधानमन्त्रीको झोले। अरे म नरेन्द्र मोदीको लागि बोलौँ, झोले भन्दा अर्को शब्द त छँदै छैन। त्यसकारण यो संसदीय थाहा थिएन हामीलाई पनि संविधान के हो भने। त्यही लडेर बनेका संविधान हो, विभिन्न छ। संविधान विघटनसम्म हुँदो रहेछ यो देशमा। सुन्नुहोस् त, संविधान सभा विघटनसम्म हुँदो रहेछ, जुन कुरा संविधानमै थिएन। संविधान सभा विघटन हुँदा प्रधान न्यायाधीशलाई पहिलो पटक यो देशमा के बनाइयो, मन्त्री परिषदको अध्यक्ष बनाइयो। सायद त्योभन्दा पहिला त्यो विश्लेषण गर्न सक्ने हिम्मत कसैले गर्थेन होला। यस्ता यस्ता काम त यो देशमा भएका छन्। भनेको खुट्टा कमाउनु भएन, लर्खराउनु भएन। केपी शर्मा ओली यहाँ यतिजना छन्, अब मलाई अप्ठ्यारो पर्यो भनेर डराउने कुरा छैन। मैले बुझेको त्यही हो। मलाई लाग्छ केपी शर्मा ओलीले योभन्दा बढी बुझ्नु भएको छ। अरू यो विश्लेषक र शिश्लेषकको कुरै छैन। विश्लेषकको कुरा किन छैन भन्दा आजभन्दा 40 वर्ष अगाडि विश्लेषण गर्दा केपी शर्मा ओली भविष्यको प्रधानमन्त्री किन नबनेको? आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ यो देशमा। कहाँ गए विश्लेषण? भविष्यवाणी गर्ने हो नि, भविष्यवाणी फरक हुन्छ। नेकपालाई विश्लेषण त्यसरी किन नगरेको? नेपाल कम्युनिस्ट पार्टी माओवादी विदेशी एजेन्डामा चल्छ भन्ने कुरा किन विश्लेषण नगरेको? संघीयता यो देशको लागि खतम छ भन्ने कुरा भिमार्जुनजीले गरिराख्नु भएको छ, उहाँलाई म सल्युट गर्छु। संघीयताको विरोध किन नगरेको? राजतन्त्र जुन मुद्दा छ त्यो 62-63 को आन्दोलनमा त्यो मुद्दा नै थिएन, यो बाहिरबाट आएको मुद्दा हो। तल्लो तहमा हानाहान हुन थाल्यो। तपाईँले चितवनको घटना देखिहाल्नुभयो, सुरेन्द्र पाण्डेलाई लखेटे। अब यो क्रम देशव्यापी चल्नेवाला छैन। केपी ओलीका विरुद्ध लाग्ने मान्छेहरूलाई देश अघिको हजुरको प्रश्नको उत्तर यही पाउनु भयो। त्यो भने के हो भने हेडमा ठुलो टाउको देखियो। जनताले लखेट्न त टाउको सानो पद भएकाले नि त सक्छन् नि त। कोही कसैले च्याप्न नखोजे हुन्छ के, कोही कसैले। हुन त हिंसातिर म जाँदिनँ, हिंसा गलत हो, तर राजनीतिक विचारको कुरा गर्ने, विचारको कुरा गर्ने हो भने, विचारको कुरा गर्ने हो भने मेरो जे घटना घट्यो यसले त एउटा संकेत गर्यो नि। यो आगो सल्कियो, अब 77 जिल्लामा सल्कियो, चितवनमा होला, भोलि पोखरामा होला, पर्सि स्याङ्जामा होला। मैले के बनाए हो भने केपी शर्मा ओली एउटा पात्र हो हैन। संघीयता गाह्रो छ यो देशलाई, पात्र सही छ, संविधान गाह्रो छ। कतै 2052 पछिको डेडलक हेर्नुस् न यो देशमा। 52 सम्मको विकासलाई निरन्तरता मात्रै दिएको भए केही न केही त हुन्थ्यो होला। आज तपाईको 25 वर्षको इतिहासमा यो देशले पायो कि गुमायो? पाउने वाला छ कि गुमाउने वाला छ? नो, अब गुमाउने वाला छैन, अब पाउने वाला छ। इट्स इनफ, इनफ इज इनफ। राजनीति हामीले पनि बुझाएको छ। सो केपी शर्मा ओली डराउनु पर्दैन। नेकपा गए पनि राष्ट्रवादी शक्ति उहाँको नाममा हामी गठन गर्न सक्छौं भन्ने कार्यकर्ता यो देशमा जन्मिन्छन् सर। किनभने उहाँको लिडरशिप, उहाँ पछिको अरू जेनेरेसन ग्यापमा धेरै नै राम्रो लिडरहरू मैले देख्छु। उहाँपछि गोकुल बास्कोटा, म त्यसरी भनेको छैन। मैले नेपाल कांग्रेस पार्टी, कांग्रेस पार्टी जो छ, कांग्रेस पार्टीको पनि युवा नेताहरू धेरै राम्रो हुनुहुन्छ, कम्युनिस्ट पार्टीको पनि राम्रो हुनुहुन्छ। तर को भनेर व्यक्तिगत मैले त्यसरी गरेको छैन। भेट भयो देउबा र ओलीका बीचमा सत्ता साझेदारीको प्रस्ताव गर्नुभयो केपी ओलीले। अघि मैले भनेको थिएँ यो लडाई नेपाल भित्रको मात्र होइन, बाहिरको पनि लडाई हो। यसमा धेरै नै ठुलो डिजाइन छ यो देशमा। तर म एउटा कुरा चाहिँ म मान्दिनँ, नेपालको कुनै एउटा पात्रलाई हराउनको लागि
कुनै एउटा पात्रले विदेशीको सहयोग लिएर त्यो पात्रलाई हराउँछ भने त्यो गलत हो। नेपालकै जनता लिएर उसले हराउँछ भने त्यसको लागि मैले सम्मान गर्छु, त्यो मेरो एउटा कुरा हो। केपी शर्मा ओली आफू बच्नलाई बाहिरको सहयोग लिनुपर्छ भन्ने कुरा मेरो मान्यता रहँदैन र केपी शर्मा ओलीलाई कसैले एक्लाउँछ र प्रधानमन्त्रीलाई कसैले एक्लाउँछ भने मलाई लाग्छ यो जुन लिम्पियाधुराको घटना, हजुरको विभिन्न राष्ट्रवादी कदमहरूको कारणले गर्दा केपी शर्मा ओली नेतृत्वमा नेपालमा एउटा राष्ट्रवादी शक्ति जन्मिन सक्छ भन्ने मेरो एउटा विश्लेषण छ। सायद त्यो विश्लेषणमा म सही भएँ भने म सही हुन्छु, सही भएन भने म फेल हुन्छु। चारवटा विश्लेषण गर्न चाहिँ मैले जान्दैन। यो द्वन्द्वको अवस्था छ, यसको निरूपण चाहिँ कसरी गर्ने त भने केपी ओलीले प्रचण्डहरूलाई निकालेर गर्ने कि फेरि सम्झौतामा गएर ल ठिकै छ नि त भनेर गर्ने कि उहाँमाथि त आरोप लागिसक्यो छिनो फानो कसरी गर्ने भने क्या भित्रको विषय। हजुरको र मेरो अहिले सुन्नुहोस् न, हजुरको र मेरो अहिले इन्टरभ्यू भइरहेछ, हजुर त्यहाँ हुनुहुन्छ, म यहाँ छु, हजुर आगो हुनुहुन्छ, म पनि आगो छु, तर मलाई हजुरसँग बढी बहस गर्न मन लागेन। ठिक छ, इनफ इज इनफ, म ढोका खोलिदिन्छु, सङ्केत बुझ्नु न, तपाईँलाई जा भनेको हो, अध्यादेश ल्याएको जा भनेको हो, आफू अनुसार मन्त्री बनाउँछु जा भनेको हो, आफू अनुसार राजदूत राख्छु जा भनेको हो। तर मेरा मान्छे पनि लिएर जाता भने हैन होला। सुन्नुहोस् न, कसको मेरा मान्छे? हो मेरा मान्छे, हो मेरा मान्छे। केपी ओलीको मान्छे झलनाथ खनाल कसरी हुनुभयो? के पार्टीका हिसाबमा ठुला टाउका सब लिएर जाने भयो। नो, ठुला टाउका गएर केही फरक पर्दैन, साना टाउका नजाओस्। पोलिटिक्समा सानो ठुलो हुँदै जाने हो, ठुलोले रिजर्भ मात्रै गरेर बस्दैन। टाइम इज द लिमिट। इनफ इज इनफ। टाइम इज द लिमिट। इनफ। टाइम इज द लिमिट। ठुलो टाउका गएर केही फरक पर्दैन, केपी शर्मा ओलीलाई डराउनै पर्दैन र जनताले नसोचेको, ती राजनीतिक नेताले नसोचेको कदम केपी शर्मा ओलीले चाल्न जान्नु भएको छ र गर्नुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। समाजको आवाज.com